फिलिपी 3 अध्यायको 2 पदलाई पढ्दैछौँ। कुकुरहरूदेखि होशियार बस, खराब काम गर्नेहरूदेखि होशियार बस, झुटा खतनादेखि होशियार बस। तीनवटा कुरा भनेको छ। लुक आउट फर द डग्स, नम्बर 1। नम्बर 2, लुक आउट फर द इभल डुवर्स। अनि नम्बर 3, लुक आउट फर दोज हु म्युटिलेट द फ्लेश। यो 3 जनादेखि चाहिँ पौलले यी 3 किसिमका व्यक्तिहरूदेखि चाहिँ आफैलाई, हामीलाई अथवा फिलिपीको मण्डलीलाई होशियार बस्नु भनेकन बताएको छ। एकदमै होशियार। यो 3 किसिमको, यो 3टा चाहिँ के हो भन्दाखेरि वास्तवमा दिस इज द स्पिरिट जो चाहिँ चर्चभित्र अथवा एउटा विश्वासीको जीवनमा काम गर्छ। अनि यो 3टालाई चाहिँ, यो 3टादेखि चाहिँ एकदमै होशियार बस्नु, बाइबलमा हामीलाई थुप्रो कुराहरूदेखि होशियार बस्नु भनेको छ। होशियार बस, तिमीहरूको विरोधी शैतान गर्जने सिंह जस्तै भनेर भनेको छ पत्रुसमा है। अनि यहाँ पनि सिंहदेखि मात्रै हामीले कुकुरदेखि पनि होशियार हुनुपर्ने रहेछ। कुकुरदेखि पनि होशियार हुनुपर्ने रहेछ। अनि त्यो चाहिँ बाहिरको कुकुर भनेको होइन, तर स्पिरिचुअल डग्सहरू 2 किसिमको डग्स हुन्छ। एउटा चाहिँ नभुक्ने कुकुर हुन्छ, नभुक्ने कुकुर पनि छ जसले केही पनि गर्दैन। एउटा कुकुरको काम चाहिँ के हो भने उसले पहरा दिनुपर्छ, तर नभुक्ने कुकुर हुन्छ एउटा चाहिँ। अर्को चाहिँ कस्तो खालको कुकुर हुन्छ भन्ने विषयमा आज हामी त्यो विषयमा हेर्छौँ। फर्स्टमा डग्सको बारेमा आज हामी हेर्न गइरहेको छौँ। लुक आउट फर द डग्स। मत्तीको किताब 7 अध्यायको 6 पदमा प्रभु यीशु ख्रीष्टले आफ्नै मुखले भन्नुभयो, डु नट गिभ डग्स वाट इज होली, डु नट थ्रो योर पर्ल्स बिफोर पिग्स, लिस्ट दे ट्राम्पल देम अन्डर फुट एन्ड टर्न टु अट्याक यु। सो कुकुर र सुँगुरको एउटै सामान्य बेहोरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दुवैजनालाई, जब कुकुरलाई पनि अनि सुँगुरलाई पनि, यो 2टा स्पिरिटको कुरा गरेको वास्तवमा। स्पिरिटको कमन कुरा चाहिँ के रहेछ भने जब पनि उनीहरूलाई पवित्र कुरा दिन्छ, नम्बर 1 उनीहरूले के गर्दो रहेछ भन्दाखेरि चाहिँ उनीहरूले ट्राम्पल गर्दछ, उनीहरूको खुट्टाले कुल्चन्दो रहेछ त्यसलाई। नम्बर 1, दे ट्राम्पल देम अन्डर फुट एन्ड टर्न टु अट्याक यु। सो यो स्पिरिट हो। कतिजना मान्छेलाई पवित्रताको कुरा गरेको मन नै पर्दैन, पवित्रताको कुरा गरेको मनै पर्दैन। मान्छे त्यसरी बनिएकै होइन वास्तवमा। मान्छेको हृदयभित्रै परमेश्वरले इटर्निटीलाई हालिदिनु भएको छ, जुन इटर्निटीले परमेश्वरको खोजी गर्छ। तर किन चाहिँ एउटा मान्छेले पवित्रताको कुरा मनै पराउँदैन, कतिजनालाई होलिनेस किन मन नपरेको भन्दाखेरि बिकज दे हेभ द स्पिरिट अफ डग्स। यो कुकुरको आत्मा भन्ने बित्तिकै, पवित्रताको कुरा गर्ने बित्तिकै मान्छेलाई के हुन्छ, एकदमै त्यो पवित्रताको कुरा गर्नेलाई, पवित्रताको कुरालाई चाहिँ उसले यति साह्रो घृणा गर्छ, उसले खुट्टाले किल्छन्छ अन्डर फुट। एकदमै उसले पवित्रतालाई चाहिँ किल्चिहाल्छ खुट्टाले किल्चिनु भनेको चाहिँ के हो, त्यो चाहिँ एउटा एकदमै घृणाको प्रतीक हो। अन्त हामी गीत गाउँछ नि, शैतान खुट्टा मुनि भनेर। मतलब त्यो चाहिँ के हो, अब यति साह्रो लिस्ट अब त्यसलाई अशुद्ध ठानेको। हामीले कसैलाई अपमान गर्दाखेरि पनि, कसैलाई होच्याउनु पर्दाखेरि पनि खुट्टाले किल्चिन्छ। यहोशूले जब इजरायलीहरूलाई अगाडि लाँदै थियो, जब कनानको राजाहरूलाई हराएको थियो, त्यति बेला के गर्यो, हराउँदै जाँदाखेरि एउटा काम गर्नु लाउँथ्यो उसले, अर्को जेनेरेसनलाई उनीहरूको घाँटीमा भित्रमा खुट्टाले टेक्नु लाउँथ्यो। त्यो चाहिँ के हो, अब शत्रुलाई चाहिँ तिमीले यसरी हराएको छौ भन्ने एउटा नक्सा थियो त्यो चाहिँ वास्तवमा है। तर त्यो शत्रुमाथि गरिने एउटा चिन्ह हो। तर यो स्पिरिट अफ द डग्सले चाहिँ के गर्छ भने नि पवित्रतासँग चाहिँ साह्रै दुश्मनी राख्छ। जब पनि कुनै व्यक्तिले पवित्रताको कुरालाई भन्न थाल्छ, बताउन थाल्छ, पवित्रताको कुरालाई सिकाउन थाल्छ, स्पिरिट्स अफ द डगले चाहिँ के गर्छ, मतलब यो साँच्चीको कुकुरको भनेको होइन, कुकुर जस्तै आत्मा छ यो चाहिँ लाइक अ डग है। त्यो चाहिँ एकदमै भुक्छ पनि। अब कुकुरको के छ, कुकुर एकदमै भुक्छ नि त है। भुकेर त्यसले के गर्छ, हल्ला गर्छ। सो यसले चाहिँ कसरी त्यो कुरालाई खुट्टा मुनि किल्चिन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ त्यो पवित्रताको विरुद्धमा उठ्छ अनि बोल्छ एकदमै बेसी। सो बाइबलले हामीलाई भन्दैछ
पौलले भनेको छ लुक आउट फर द डग्स, तिमीहरू कुकुरहरूदेखि चाहिँ होसियार बस, चिन तिमीहरूले, किनभने तिमीले कुकुरको अगाडि तिमीले मोती फाल्यौ या सुँगुरको अगाडि तिमीले मोती फाल्यो भने दुईजनाकोमा एउटा कमन कुरा चाहिँ के छ भने तिनीहरूले त्यो मोतीलाई आफ्नो खुट्टा मुनि किल्चिन्छ। उनीहरूको लागि त्यो मोती केही पनि मूल्यको छैन, त्यो मोतीलाई उनीहरूले सिरोपर गर्दैन। मोती चाहिँ के हो? वाट इज द पर्ल? के हो पर्ल चाहिँ? के हो? मत्तीको किताब 13 अध्यायमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? परमेश्वरको राज्य चाहिँ एउटा मोतीको खोज्ने व्यापारी जस्तै हो। सो इट इज द किङडम। सो जब त्यो किङडमको रिक्वायरमेन्ट चाहिँ के छ? किङडमको रिक्वायरमेन्ट चाहिँ प्रभु यीशु ख्रीष्टले मत्ती 6:33 भन्नुभयो। के भन्नुभयो मत्ती 6:33? तर पहिले भनेको छ फर्स्टमा, हैन? बट फर्स्ट सीक ye द किङडम अफ गड भनेको छ। सो थुप्रो कुराहरू भन्नुभएको छ मत्तीको किताब 6 अध्यायमा, तर उहाँले के भन्नुभयो भने त्यो भनेको सबैभन्दा पहिला, आउट अफ सो मेनी थिङ्स, प्रभु यीशु ख्रीष्टले मत्तीको 6 अध्यायमा थुप्रो कुराहरू भन्नुभयो, अथवा 5 अध्यायदेखि नै भन्नुभएको छ। के हो? बिएटिट्युड्सदेखि नै भन्नुभएको छ। तर उहाँले त्यसलाई कसरी समराइज गर्नुभयो भन्दाखेरि चाहिँ तर पहिले भनेको बट फर्स्ट है भन्नु मतलब अरू थुप्रो कुरा छ, तर पहिला के गर? तर पहिला चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर भनेर प्रभुले सिकाउनु भएको छ। सो आउट अफ सो मेनी इन द लिस्ट प्रभु यीशु ख्रीष्टले हामीलाई थुप्रो कुराहरू सिकाउनु भएको छ। तर उहाँले भन्नुभयो, कन्क्लुजनमा भन्नुभयो, तर पहिले चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता। सो त्यो पवित्रता भनेको चाहिँ के हो त? पवित्रता भनेको चाहिँ दुईवटा कुरा हो है। पवित्र कुरा सुँगुरलाई नदेऊ भनेको पवित्रता भनेको के रहेछ? नम्बर 1 इट इज द किङडम अफ गड, परमेश्वरको राज्य हो। अनि दोस्रो चाहिँ के हो? दोस्रो चाहिँ राइचियसनेस अफ गड, राइचियसनेस अफ म्यान होइन, किङडम अफ म्यान पनि होइन, किङडम अफ द डेभिल पनि होइन है। राइचियसनेस अफ म्यान होइन, राइचियसनेस अफ डेभिल पनि होइन, तर परमेश्वरको, दुइटै परमेश्वरको खोज्नु भनेको छ। सो यो स्पिरिट ले जब एउटा मान्छे ग्रसित भएको हुन्छ, यो स्पिरिटले ग्रसित हुने बित्तिकै उसले के गर्छ भन्दाखेरि चाहिँ उसले परमेश्वरको कुरालाई चाहिँ उसले ट्राम्पल गर्न थाल्छ, उसले कुल्चन थाल्छ। उसले परमेश्वरको कुरालाई कुल्चेर के गर्छ? उसले परमेश्वरलाई अट्याक गर्छ। त्यो स्पिरिट कसकोमा थियो तपाईँलाई थाहा छ? क्यान यु ट्रेस कसकोमा चाहिँ थियो त्यो स्पिरिट चाहिँ? बाइबलमा तपाईँले त्यसलाई ट्रेस गर्नु भने कसकोमा थियो? हजुर, कोराकोमा एउटा त्यसको पार्ट एन्ड पार्सल थियो। तर नि कसकोमा थियो भन्दाखेरि अर्को चाहिँ निम्रोदकोमा थियो। किनभने निम्रोदले के गर्यो? ही वान्टेड टु बिल्ड हिज ओन टावर, उनले आफ्नै टावरलाई बिल्ड गर्न चाहन्थे एउटा। अनि सेकेन्ड चाहिँ के थियो? उसले परमेश्वरलाई एट्याक गरिकन परमेश्वरलाई जित्न चाहन्थ्यो। ऊ एउटा सिकारी थियो नि त। अनि उसको उद्देश्य चाहिँ के थियो भने म चाहिँ के गर्छु भने मेरो किङडम इभन त्यसरी म हासिल गर्छु, हराएर जितेर हासिल गरेर, किनभने त्योभन्दा अगाडि उसले थुप्रो राज्यहरूलाई जितेको थियो। सो त्यो स्पिरिटमा निम्रोद पनि अपरेटिभ थियो। अनि आज पनि त्यो स्पिरिट मान्छेको विरुद्ध, मान्छेहरूको बिचमा छ। अन्त त मान्छेले परमेश्वरको कुरालाई रद्दी तुल्याउनको लागि धेरै कोसिस गर्छ, आफैलाई धेरै बुद्धिमान सम्झिन्छ। अनि बाइबलले भन्छ मूर्खले चाहिँ आफ्नो मनमा भनेछ ईश्वर छैन। मूर्खले जहिले पनि यही सोचेर हिँड्छ, देयर इज नो गड। द फुल सेज इन हिज हार्ट देयर इज नो गड। त्यसले चाहिँ के सम्झिन्छ? ईश्वर छैन। अनि त्यसले भलाएर, उसलाई गरेको भलाएर उसलाई गरेको बुराई दुइटै बुझ्न सक्दैन। मूर्खको प्रब्लम चाहिँ त्यही छ, उसले भलाइलाई पनि बुझ्दैन, उसले बुराइलाई पनि बुझ्दैन। सो यहाँ के भन्दैछ? परमेश्वरले भन्दै हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टले भन्नुभयो कुकुरहरूलाई जे कुरा पवित्र छ, डु नट गिभ डग्स वाट इज होली। कुकुरहरूलाई जे कुरा पवित्र छ त्यो नदेऊ। सो हामी कति बेला मान्छेलाई कोसिस गर्छौँ उनीहरूसँग बातचित गरेर, उनीहरूसँग आर्ग्युमेन्ट गरेर, उनीहरूसँग हामी थुप्रो किसिमको वचनलाई देखाएर हामीले उनीहरूलाई कन्भिन्स गर्ने कोसिस गर्छौँ, हुँदैन। यो स्पिरिटले चाहिँ
बिलिभर्सहरू विश्वास गर्ने मान्छेहरू सताइएको हुन्छ प्राय। अब विश्वास नगर्नेहरूको त आँखामा पट्टी लागेकै छ अलरेडी। संसारको देवले उनीहरूको आँखामा पट्टी लगाइदिएको छ भनेर भनेको छ हैन परमेश्वरको वचनमा। दोस्रो कोरिन्थी 4:4 भनेको छ अलरेडी पट्टी लगाइदिसकेको छ। तर विश्वास गर्ने मान्छेहरूकोमा चाहिँ के छ भने दे हेभ दिस स्पिरिट विदिन देम। अनि उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको कुरालाई जहिले पनि अन्डर फुट ल्याउँछ। जहिले पनि परमेश्वरको कुरालाई चाहिँ तिनीहरूको खुट्टामुनि कुल्चन्छ। अनि त्यसको बारेमा हामीले हिब्रूको किताबमा गएर पढ्यो भने पनि भेटाउँछौँ। मत्तीको किताब 7:6 हामीले पढ्दाखेरि प्रभु यीशु ख्रीष्टले हामीलाई यो भन्नुभयो कि तिमीहरूले सुँगुरहरूलाई चाहिँ तिमीहरूले चाहिँ के गर, यो कुराहरूलाई चाहिँ कहिले पनि कुकुर र सुँगुरलाई चाहिँ कहिले पनि तिमीहरूले आफ्नो मोतिर नफाल। अब यहाँ म यसको बारेमा नि हामीले कहाँ भेटाउँछौँ अर्को ठाउँमा भने नि अन्डरफुट भन्ने कुरालाई मैले त्यसको रेफरेन्सलाई खोज्ने कोसिस गर्दैछु। ओके, एनिवेज त्यो कुरालाई हामी बादमा हेर्छौँ। त्यो रेफरेन्सलाई म बादमा दिन्छु। त्यसलाई परमेश्वरको उद्धारलाई पनि उनले के गरिदिन्छ, मान्छेले कुल्चिन्छ भनेको छ। हिब्रूको किताबमै बताएको छ त्यो कुरालाई। तर अनि दोस्रो कुरा के गर्छ भन्दाखेरि चाहिँ त्यसले तिमीलाई अट्याक पनि गर्छ, त्यसले तिमीलाई आक्रमण पनि गर्छ। त्यसले खुट्टाले किल्चिने मात्रै होइन, तिमीलाई त्यो कुकुरले अथवा त्यो सुँगुरले आक्रमण पनि गर्छ। सो जब पनि उसलाई पवित्र कुरा, परमेश्वरको राज्यको र परमेश्वरको धार्मिकताको कुरालाई उसले हामीले बताउन थाल्छौँ, त्यो मान्छेकोमा के स्वभाव हुन्छ भने उसले चाहिँ के गर्छ, त्यो मान्छेलाई आक्रमण गर्छ। अनि त्यो आक्रमण उसले विभिन्न प्रकारले गर्छ, शब्दले गर्छ, व्यवहारले गर्छ, तिम्रो विरुद्धमा चाल बनाएर गर्छ है। किन भन्दाखेरि तिमीले आफैले के गर्यौ, तिमी आफैले त्यो कुरालाई सुरु गरेको थियौ। सो हामीलाई प्रभुले एउटा विजडम दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, प्रभुले तपाईँ र मलाई विजडम दिँदै हुनुहुन्छ। तिनीहरूको लागि बरुभन्दा हामीले प्रार्थना गर्नुपर्छ। तिनीहरूको लागि बरुभन्दा हामीले प्रार्थना, किनभने प्रभुले भन्नुहुन्छ तिमीलाई विरोध गर्नेको लागि तिमीले के गर, प्रार्थना गर। तर हामी चाहिँ त्यो विरोध गर्नेलाई चाहिँ वचनले भनेर सम्झाएर त्यसलाई हामीले यसरी उल्टापट्टिबाट भनेर छड्के भनेर त्यसले बुझ्छ होला, बुझ्दैन। अलरेडी त्यो मान्छेकोमा के छ, त्यो मान्छेकोमा त्यो स्पिरिटले ग्रसित छ। अनि त्यो स्पिरिटले हामी पनि ग्रसित भएको हुन सक्छौँ। अर्को मान्छेको नसम्झौँ हामी। फर्स्टमा हामी आफै नै आफैलाई सम्झौँ। हामी आफैलाई सम्झौँ कि हाम्रो जीवनमा हामी पनि त्यस्तो कुराले ग्रसित भएको हुन सक्छौँ। यहाँ कहाँ लेखेको रहेछ भने नि हिब्रूको किताब 10:26 लिएर 29 पढौँ। विशेष गरिकन 29 लेखेको छ त्यो कुरालाई, अघि अन्डरफुट भन्ने, खुट्टामुनि किल्चिने भन्ने कुरालाई। हिब्रूको किताब 10 सबैले खोल्नुहोस् ल, 26 लिएर 29 म पढ्छु है। किनकि हामीले त्यसको ज्ञान पाएपछि पनि जानी पाप गर्दछौँ भने त पापहरूका निम्ति दण्डको भयानक प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने अग्निको प्रचण्डता बाहेक फेरि कुनै बलिदान बाँकी रहँदैन। मोसाको व्यवस्थालाई लत्याउने मानिस 2 वा 3 जना गवाईहरूको कुराले दया बिना मर्दछ भने परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चने र आफूलाई पवित्र पारेको करारको रगतलाई अपवित्र कुरो गन्ने झन् कति बढ्ता दण्डको योग्य ठहरिन्छ। सो यहाँ छ नि, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चिन पनि हो रेडी हुन्छ। हेर्नुहोस् है, यो स्पिरिटले जब एउटा हामी ग्रसित हुन्छौँ, हाम्रो जीवनमा यो स्पिरिटले जब काम गर्न थाल्छ, कुनै पनि गिभन सिचुएसनमा हामी के गर्छौँ, हामी खुट्टाले किल्चिन्छ। सधैँ त होइन होला, तर गिभन सिचुएसनमा, किनभने हाम्रो पर्टिकुलरली त्यो एरियामा त्यो नेचरलाई, त्यो कुकुर जस्तो स्वभावलाई हामीले डिल गरेका हुँदैनौँ। र अरूहरूको आँखाको मुढालाई निकाल्नुभन्दा पहिला आफ्नै आँखाको कसिङ्गरलाई हामीले निकाल्न आवश्यक छ। सो मैले अरूको आँखाको मुढा निकाल्नुभन्दा पहिला चाहिँ मेरै आँखाको कसिङ्गरलाई मैले निकाल्नुपर्छ। मेरो जीवनको कतिवटा यस्तो क्षेत्रहरू छ होला जुन चाहिँ क्षेत्रमा चाहिँ आई डिल लाइक अ डग। परमेश्वरको कुरालाई नि म खुट्टाले किल्चिन्छु। हेर्नुहोस् है, परमेश्वरको कुरालाई चाहिँ खुट्टाले किल्चिने हाम्रोमा कतिपल्ट स्वभाव हुन्छ। त्यो स्वभावलाई जस्तो कि हाम्रो इगोको एरियामा, जब इगोमा लागेपछि के हुन्छ, इगोमा एउटा कुरा लागेपछि हाम्रो अब के भन्छ त्यसलाई नेपालीमा, हाम्रो घमण्ड बस्ने ठाउँमा
अथवा हाम्रो त्यो सिंहासनमा जो म भन्ने छ त्यो सिंहासन कसैले नचलाइन्जेलसम्म चाहिँ हामी एकदमै राम्रो स्वभाव देखाउँछ। तर पर्टिकुलरली त्यो एरियामा कसैले छुइदिएपछि चाहिँ त्यहाँदेखि के हुन्छ, परमेश्वरको कुरालाई त उसले एकैछिनमा खुट्टाले गिल्छिन्छ। एकैछिनमा हेर्नुहोस् है, यो स्वभाव अर्को मान्छेलाई नसोचौँ, हामी कतिपल्ट सक्रिय छौँ, यो व्यवहार हामीले कतिपल्ट देखाएका छौँ, अथवा यो व्यवहारलाई यो कुकुरदेखि चाहिँ हामीले होसियार हुनु, यसलाई चाहिँ हाम्रो जीवनबाट हटाउनु पर्छ। होइन भने चाहिँ हामी के गर्छौँ भने नि, परमेश्वरको पुत्रलाई हामीले खुट्टा मुनि कुल्चिन्छौँ र आफूलाई पवित्र पारेको रगतलाई अपवित्र कुरा गर्न थाल्छौँ र परमेश्वरको अनुग्रहको आत्मालाई अपमान गर्ने हामी बनिन्छौँ। के भयो, अब मलाई यो एरियामा चाहिँ छुयो, तिमीले किन यो गरेको, मलाई किन चलाएको, मलाई किन भनेको है, मलाई चाहिँ किन चलाएको है, म चाहिँ घटेकै छैन, म मरेकै छैन, म अझै पनि जिउँदैछ। सो त्यो स्वभावले चाहिँ इभन हाम्रो जीवनमा पनि काम गरिरहेको हुन्छ। हाम्रो जीवनमा हामी प्रभुमा हिँड्दाखेरि हाम्रो जीवनको बेस्ट अफ टाइम्समा पनि हामी एकदम म भयङ्कर छु भनेर लागिरहेको बेलामा पनि त्यो स्वभावले चाहिँ हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। त्यो स्वभावलाई चाहिँ हामीले हटाउनुपर्छ हाम्रो जीवनमा। त्यो स्वभावलाई चाहिँ हामीले जित्नुपर्छ। यदि जितेनौँ भने चाहिँ त्यो कुराले फेरि हामीलाई जित्छ, फेरि त्यसले जीवनको अर्को एरियालाई जित्दै जान्छ हाम्रो जीवनमा। अन्त हामी एउटै त्यही मुखले प्रभु भन्छौँ, फेरि त्यही मुखले हामी के गर्छौँ, प्रभुको स्वरूपमा बन्नेको मानिसहरूलाई हामी निन्दा गर्छौँ, हामी उनीहरूलाई सराप्छौँ, उनीहरूको विरुद्धमा बोल्छौँ, किनभने त्यो स्वभाव अझै पनि हामीभित्र सक्रिय रहिरहेको हुन्छ। सो यहाँ के छ, यो कुकुरको स्वभाव चाहिँ यो स्पिरिटले के गर्दछ भने परमेश्वरको राज्यको कुरा गर्ने बित्तिकै, परमेश्वरको धार्मिकताको कुरा गर्ने बित्तिकै, जो चाहिँ पवित्रता, जसको लागि हामी किन पवित्र भएको, वाइ वाट इज द पर्पस अफ आवर होलिनेस, किन चाहिँ हामी पवित्र भएको भन्दाखेरि त किनभने हामीले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्दैछौँ। अनि बिना पवित्रता कसैले परमेश्वरलाई देख्दैन, सफासँगले भनेको छ। सो परमेश्वरको राज्यलाई देख्नु हो भने बिना पवित्रता त अब हामीले कल्पनै नगर्दा पनि हुन्छ होइन। पर्स्यु होलिनेस भनेको छ विदाउट विच नो वान क्यान सी गड होइन। रोमीको किताब 12 अध्यायको 14मा या 14को 12मा भनेको छ, तिमीले के गर, पवित्रताको पछाडि लाग, जस बाहेक कसैले पनि परमेश्वरलाई देख्दैन भनेको छ। सो हामीले पवित्रताको पछाडि नलागिकन परमेश्वरलाई देख्छु म भन्ने कोसिसलाई हामीले चाहिँ, हाम्रो त्यो कोसिसलाई शैतानले चाहिँ के गर्न चाहन्छ, त्यसलाई चाहिँ सक्रिय बनाउन चाहन्छ। त्यसले चाहिँ भन्छ होइन, यु क्यान सी, तैँले परमेश्वरलाई देख्न सक्छस् भनिकन हामीलाई भन्छ। तर बाइबलले भनेको छ हामी चाहिँ पवित्रता पछाडि चाहिँ कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। विदाउट होलिनेस हामीले परमेश्वरको कुरालाई देख्नै सक्दैनौँ। सो हामीले यदि परमेश्वरको कुरालाई देख्नु हो भने हामी परमेश्वरको राज्य र धार्मिकतामा पनि त्यसरी नै हामी बढ्छौँ। सो त्यो वचन कहाँ लेखेको रहेछ भने रोमीको किताबमा भेटाउनु भयो तपाईँहरूले कसैले? ओके, भेटाएन भने यसलाई म एकपल्ट फाइन्ड आउट गर्छु। हिब्रूको किताब 12 अध्यायको 14 पदमा लेखेको छ, सबैजनासँग मेलमिलाप गर र पवित्रताको पछाडि लाग, जस बाहेक कुनै मानिसले प्रभुलाई देख्दैन। सो प्रभुलाई देख्नै सक्दैन। हिब्रू 12को 14 पद अनुसार एउटा व्यक्तिले जबसम्म पवित्रताको पछाडि लाग्दैन उसले परमेश्वरलाई देख्दैन। अनि परमेश्वरलाई देखेन, परमेश्वरको राज्यलाई नै देखेन भने हामीलाई केही भ्याल्यु पनि हुँदैन। पवित्र रहनु भन्ने कुरा हाम्रो लागि मूर्ख आइडिया हुन्छ, फुलिस आइडिया हुन्छ। अनि यो फुलिस आइडियामा आज संसार चलिरहेको छ। इभन प्रभुलाई विश्वास गर्नेहरू, अरूहरूको विषयमा नभनौँ, हामी पनि धेरैपल्ट हामी किन पवित्रतालाई अभ्यास गर्न चाहँदैन, किन पवित्रतालाई हाम्रो लागि एकदमै अनवान्टेड, हामीलाई जबरजस्ती भारी बोकाएको जस्तो लाग्छ भन्दाखेरि चाहिँ किनभने हामीले परमेश्वरको कुरालाई बुझेकै हुँदैन अथवा परमेश्वरको राज्यलाई हेर्ने चाहनै हुँदैन। किनभने बाइबलले चाहिँ हामीलाई भन्दैछ बिना पवित्रता। सो परमेश्वरको कुनै पनि कुरालाई हामीले देख्नु हो, हामी प्रभुलाई भन्छ नि, प्रभु म तपाईँलाई हेर्न चाहन्छु, आई वान्ट टु सी यु। प्रभुले भन्नु, धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछ। सो हामीले भनेको छ नि, प्रभु म तपाईँलाई देख्न चाहन्छु। ओके, प्रभुले भन्छ यु वान्ट टु सी मी, तैँले मलाई हेर्न चाहन्छस्, त्यसो भए के हुनुपर्छ, हृदयमा शुद्ध हुनुपर्छ। अब त्यहाँ पनि पवित्रताकै कुरा आयो। यहाँ हिब्रूको किताब 12 अध्यायको 14 पदले पनि हामीलाई भन्नेछ,
तिमी पवित्रताको पछाडि लाग, पवित्रताको पछाडि लागेन भने तिमीले परमेश्वरलाई देख्दैन अथवा परमेश्वरको राज्यलाई देख्दैन, परमेश्वरको धार्मिकतालाई देख्दैन। सो परमेश्वर चाहिँ जहाँ पनि हुनुहुन्छ है। प्रभुले भन्नुभयो लेवीको किताब 19 अध्यायको 2 पदमा भन्नुभयो तिमीहरू पवित्र हो किनभने म पवित्र छु। सो प्रभुले चाहिँ हामीलाई आफैलाई देखाउन चाहन्छ, हामी कहाँ प्रभु प्रकट हुन चाहनुहुन्छ। तर यदि हाम्रो अपवित्र स्टेटमा प्रभु प्रकट हुनु भने के हुन्छ? व्हाट ह्यापन्स? के हुन्छ? हामी त भस्म हुन्छौँ नि। किनभने हामीलाई वचनले भनेको छ कि यही हिब्रूको किताब 12 अध्यायको 29 पदमा के भनेको छ? किनभने परमेश्वर चाहिँ भस्म गर्ने अग्नि हुनुहुन्छ। सो अब भस्म गर्ने अग्निकोमा चाहिँ हामी त्यतिकै प्रभु हामी कहाँ देखा पर्नुभयो उहाँको ग्लोरीमा भने चाहिँ त्यो मान्छे त भस्म भइहाल्छ, थाम्नु सक्दैन, जलिहाल्छ। त्यसै गर्दाखेरि जब जब पनि प्रभु मानिस कहाँ देखा पर्नु भएको छ, लिटरली प्रभु मूसाले के भन्यो? प्रभु म तपाईँको आई वान्ट टु सी योर फेस, म तपाईँलाई हेर्न चाहन्छु, तपाईँको महिमालाई देख्न पाउँछु भने प्रभुले के भन्नुभयो? मलाई देखेर चाहिँ कुनै पनि मान्छे जीवित रहनु सक्दैन। सो मूसाको जति पनि एन्काउन्टर भइरहेको थियो नि अघि फेस टु फेस, त्यो एन्काउन्टर चाहिँ त्यसमा प्रभुसँग भएको थिएन भन्ने एउटा प्रश्न हामीमा आउँछ नि। अनि बाइबलले रोमीको प्रेरितको किताब 7 अध्यायमा त्यसको एन्सर दिएको छ। स्टेफनले त्यसलाई एन्सर गरेको छ, त्यसलाई पनि हेरौँला हामी। रोमीको किताब 7 अध्यायमा मूसाको बारेमा के भनेको छ हामी स्टेफनले जब उसले भन्न थाल्यो त्यसलाई पनि म पढ्छु। प्रेरित मैले रोमी भनेको छु, प्रेरित किताब 7 अध्यायमा हामीले गएर पढ्यो भने 7 अध्यायको 35 पदमा हामीले पढ्यो भने हेर्नुहोस् त। यही मूसा जसलाई तिनीहरूले तिमीलाई कसले हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा दर्शन दिने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर पठाउनु भयो। सो त्यो जुन चाहिँ पोथ्रामा उसलाई दर्शन दियो त्यो चाहिँ को थिएछ? स्वर्गदूत थिएछ। तर त्यो स्वर्गदूतले चाहिँ परमेश्वरको फेसलाई बोकेको थियो। प्रभुले भन्नु नि मूसासँग म फेस टु फेस बात मार्छु। अनि फेरि मूसाले चाहिँ भन्छ प्रभु म तपाईँको अनुहारलाई हेर्न चाहन्छु भनेको छ। के भनेको त्यो भनेर लाग्छ नि। त्यसको एन्सरले राम्रोसँगले देख्छ हेर्नुहोस् है 35 अध्यायमा। यिनै मानिसले मिश्र देशमा लाल समुद्रमा 40 वर्षभरि जंगलमा अनेक उद्योगका काम र चिन्हहरू गरिकन अगुवा भएर तिनीहरूलाई ल्याए। तलसम्म पढ्छु, 37 मा पढ्छु। यी तिनै मूसा हुन् जसले इजरायलीहरूलाई भनेका थिए तिमीहरूका परमेश्वरले तिमीहरूका दाजुभाइहरू मध्येबाट म जस्तै एउटा अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ। यी तिनै हुन् जो समुदायमा स्वर्गदूतसँग रहन्थे, जुन स्वर्गदूतले तिनीसँग सिनै पर्वतमा हाम्रो पुर्खाहरूसित कुरा गर्थे र जसले हामीलाई दिनको निम्ति साक्षात बाणीहरू पाएको थिए। सो एभ्री टाइम हामी के देख्छौँ भने मूसा जुन चाहिँ प्रभुसँग उसको एन्काउन्टर हुँदै थियो, त्यो एन्काउन्टर चाहिँ उसको डाइरेक्ट प्रभुसँग नभएर चाहिँ प्रभुको फेसलाई बोक्ने एन्जलसँग स्वर्गदूतसँग भइरहेको थियो। सो यस्तो स्वर्गदूत जस्तो कतिजना प्रभुको दासहरूले भन्छ नि म यीशु ख्रीष्टलाई देख्दैछु भन्छ, अन्त मान्छेले के भन्छ यसले झुट बोलेको भन्छ नि। किनभने कसैले पनि परमेश्वरलाई देखेको छैन, उनीहरूले त्यो खण्डलाई मात्रै हेर्छ। तर यो यहाँ लेखेको छ है बाइबलमा, हामी मूर्ख हुनु हुँदैन। त्यतिकै हौडीमा एउटा मूर्ख मान्छेको मूर्ख आइडियालाई हामीले नै लिनु हुँदैन। वी हेभ टु हेभ प्रुफ। जे कुराको पनि प्रमाण हुन्छ। मूसासँग चाहिँ जो बर्निङ बुसमा भेट्नुहुने को थिएछ? प्रभुको फेसलाई बोक्ने स्वर्गदूत थियो। मूसासँग सिनै पर्वतमा पनि भेट्यो भनेको छ, को रहेछ? परमेश्वरको फेसलाई बोक्ने स्वर्गदूत थियो। सो त्यसरी नै आजको दिनमा पनि कतिजना मान्छेको यीशु ख्रीष्टसँग एन्काउन्टर हुन्छ र त्यो एन्काउन्टर चाहिँ के हो? त्यो एन्काउन्टर चाहिँ प्रभु यीशु ख्रीष्टको फेसलाई बोक्ने, परमेश्वरको फेसलाई बोक्ने एन्जल हो। तर लिटरली परमेश्वर चाहिँ एउटा मान्छेको अगाडि त्यतिकै आउनुभयो भने चाहिँ के हुन्छ? कोही पनि बाँच्न सक्दैन। किनभने
उहाँ त अनएप्रोचेबल लाइटमा बस्नुहुन्छ भनेर याकुब 1 तिमोथीको किताबमा लेखेको छ हैन। तिमोथीको किताबमा याकुब 1:17 पनि लेखेको छ। तिमोथीको किताबले पनि भन्छ कि याकुब 1:17 चाहिँ फादर अफ लाइट्स भनेको छ। तिमोथीको दोस्रो तिमोथीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अनएप्रोचेबल, उहाँ चाहिँ पुग्नै नसक्नुहुने ज्योतिमा रहनुहुन्छ। कसैले पनि परमेश्वरलाई देखेको छैन पुत्रले बाहेक भनेको यीशु ख्रीष्टले पनि गवाही दिनुभयो। यीशु ख्रीष्टले पनि गवाही दिनुभयो। सो यहाँ के हुनेछ, किंगडम र राइचियसनेसमा चाहिँ होलिनेसको डिमान्ड चाहिँ किन छ, पवित्रताको माग चाहिँ किन छ भन्दाखेरि चाहिँ किनभने बिना पवित्रता चाहिँ कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। सो इभन स्वर्गदूतहरूले पनि परमेश्वरलाई, परमेश्वरको फेसलाई उनीहरूले देख्न सक्दैन। हामीले करूबलाई हेर्यो भने त्यो आर्क अफ द प्रेजेन्समा, करारको सन्दुकमा करूबलाई हामीले हेर्यो भने त्यो दुईवटा पखेटाले के गरेको थियो, उनीहरूको अनुहारलाई छोपेको थियो। उनीहरूले किन उनीहरूले आफ्नो अनुहारलाई छोप्नु पर्यो भन्दाखेरि चाहिँ त्यो ग्लोरीलाई उनीहरूले पनि हेर्न सक्दैन, त्यो महिमालाई चाहिँ उनीहरूले पनि हेर्न सक्दैन। तर त्यो महिमा हेर्ने अधिकार चाहिँ प्रभुले कसलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ। हाम्रो लागि चाहिँ त्यो पोसिबल छ, त्यसले गर्दाखेरि त पवित्रताको स्तर छ। सो बाइबलमा चाहिँ के भनेको छ, अति पवित्र विश्वास हैन। तिमीहरू चाहिँ शरीर र आत्माको अशुद्धताबाट तिमी आफैलाई के गर, अलग राख, पवित्र बनाऊ, अनि तिमीहरू चाहिँ अति पवित्र विश्वासमा बढ्दै जाऊ। सो जब यस्तो कुराहरू आउन थाल्छ नि, यो स्पिरिट अफ डग अथवा स्पिरिट अफ स्वाइन, यो सुँगुरको आत्मा हामी त्यसमा प्रभावित भएछौँ भने, अब स्वाइन फ्लू भनेको चाहिँ के सुँगुर नै पस्छ त्यो मान्छेभित्र, पसेको होइन नि त होइन। सो अब यसलाई पनि कतिजना मान्छेले फेरि चाहिँ अब सुँगुरको पनि आत्मा हुन्छ अरे भनेर भन्नु थाले। अब त भन्छ फेरि स्वाइन फ्लू भनेको चाहिँ साँच्चैकै सुँगुर नै त्यो मान्छेभित्र पसेको होइन नि, तर त्यो फ्लूले उसलाई पनि जुन चाहिँ फ्लूले एउटा स्वाइनलाई फरक पार्छ त्यस्तै प्रकारले। सो हामीले के देख्छौँ भन्दाखेरि चाहिँ प्रभुले नै इक्जाम्पल दिनुभयो, प्रभुले उदाहरण दिनुभएको छ, प्रभु आफैले भन्नुभएको छ। अनि पावलले पनि भन्दैछ तिमी कुकुर देखिन्छ होसियार बस्छ। प्रभुले पनि भन्नुभयो सुँगुरलाई नफाल। के साँच्चैकै सुँगुरलाई मोती फाल्छ मान्छेले? हजुर, तपाईँले देख्नु भएको छ साँच्चैकै सुँगुरलाई मोती फालेको, कुकुरलाई मोती फालेको? त्यो त इरेलेभेन्ट हो नि त है। तर यहाँ भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको स्पिरिट छ एउटा, त्यो त्यस्तो खालके स्पिरिट छ, त्यस्तै खालके सुपर नेचुरल वर्ल्डमा, अलौकिक संसारमा त्यस्तै खालके एउटा स्पिरिट छ अलौकिक संसारमा। सो तपाईँले मलाई नसोध्नुहोस् है त्यसो कुकुरको पनि आत्मा हुन्छ, सुँगुरको पनि आत्मा हुन्छ भनेर चाहिँ प्लिज नसोध्नुहोस्। यो स्पिरिचुअल ऱ्याममा त्यस्तै खालके आइडेन्टिकल स्पिरिट छ, जुन चाहिँ स्पिरिटलाई चाहिँ के गर्छ, त्यसले चाहिँ जहिले पनि होलिनेसलाई विरोध गर्छ। सो हाम्रो जीवनको कुनै पनि एरियामा जब त्यो होलिनेसलाई हामीले विरोध गर्न थाल्छौँ, त्यो स्पिरिट हामीमा छ, सानो पप्पीको रूपमा छ होला। कुकुरको बच्चा कस्तो हुन्छ, कस्तो माया लाग्दो हुन्छ है पप्पी। हाम्रो घरमा पहिला नै एउटा कुकुर थियो हामी सानोमा हुँदाखेरि, अनि त्यसले बच्चा पनि ब्याएको थियो। सानो थियौँ हामी त्यति बेला। अन्त भरे चाहिँ के भएछ भने त्यसको आमालाई चाहिँ एउटा पग्ला कुकुरले टोकिदियो। अनि हाम्रो स्कुलको विन्टर भ्याकेसन सुरु, इक्जाम सक्नु मात्रै आँटेको थियो। अनि हामी घरको नानीहरूले सबैले खेलाएको थियो त्यो कुकुरलाई। अनि हामीले के गर्नु पर्यो, इन्जेक्सन लाउनु पर्यो, यहाँ भुँडीमा इन्जेक्सन लाउनु पर्यो। त्यति बेला त इन्जेक्सन पनि यस्तो प्लास्टिकको सिरिन्जमा हुँदैन थियो, त्यो हस्पिटलमा उमाल्दै गरेको त्यो इन्जेक्सनलाई देख्दाखेरि पनि डर लाग्थ्यो। उमाल्दै गरेको त्यो भक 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 त्यो के भन्छ त्यसलाई स्टेरिलाइज गर्ने मसिनमा त्यसरी चाहिँ हामीलाई त्यो इन्जेक्सन लगाएको है। किनभने हामीले कुकुरलाई छुयौँ, अनि यदि त्यो कुकुरलाई उसलाई पनि पग्ला, अब उसको आमालाई पग्ला कुकुरले टोकेको त्यो नानीलाई पनि अब त्यो आमासँग बस्छ होइन। सो के हुन्छ, यदि त्यो रोगले हामीलाई पनि छुको भए हामीलाई त्यसले साह्रो पार्ने चाहिँ सो एन्टिरेबिज लगाउनु पर्यो। त्यसले दुख्यो, हामीलाई पुरा दुख्यो होइन भने चाहिँ त्यसले के गर्छ, त्यो यति साह्रो घातक हुन्छ, इट क्यान किल। त्यसलाई यदि वेल ट्रिटमेन्ट पाएन भने चाहिँ त्यो चाहिँ बाँच्दैन, त्यो मान्छे चाहिँ स्योर सर्ट मर्छ। त्यस्तो डरलाग्दो त्यसको प्रभाव हुन्छ। त्यस्तै प्रकारले यो स्पिरिचुअली पनि जब यो कुकुरहरूले हामीलाई टोक्न दिन्छौँ हामी,
टोक्नु दिन्छौँ यसले चाहिँ के हुन्छ भने हाम्रो स्पिरिचुअल लाइफलाई मारिदिन्छ। अघि हामीले हिब्रूको किताबमा पढ्यौँ नि। अनि त्यो मान्छे कस्तो हुन्छ, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको पुत्रलाई आफ्नो खुट्टा मुनि कुल्चने हुन्छ। अन्त आज मान्छेहरू दिमाग बिग्रेको भए परमेश्वरको कुरालाई कम्प्लिटली विरोध गर्ने, कम्प्लिटली हुन त प्रभुको नाम लिइरहेको छ, यस्तो क्रुसको लकेट पनि झुन्डाइरहेको छ, टी सर्टमा पनि छ, उसको घरमा पनि झुन्डाएको छ, तर उसको चालचलन व्यवहारले चाहिँ सबै कुरालाई के प्रदर्शन गर्छ, एउटा ख्रिस्ट विरोधी। सो द्याट इज द एन्टी क्राइस्ट स्पिरिट है। त्यो चाहिँ एन्टी क्राइस्ट स्पिरिट अघि हिब्रूको किताब 10 अध्यायको 29 पदमा पढ्यो, परमेश्वरको पुत्रलाई खुट्टा मुनि कुल्चने र आफूलाई पवित्र पारेको करारको रगतलाई अपवित्र कुरा गर्ने र अनुग्रहको आत्मालाई अपमान गर्ने 3वटा कुरा त्यो मान्छेको जीवनमा सुरु हुन्छ। नम्बर 1 के अरे, परमेश्वरको पुत्रलाई उसले खुट्टा मुनि कुल्चन्छ है। कुर्कुचाले त कसलाई पो कुल्चिनु पर्ने थियो, वास्तवमा सापलाई कुल्चिनु पर्ने थियो नि होइन। तेरो सन्तानले चाहिँ स्त्रीलाई के भने, तेरो सन्तानले चाहिँ शैतानको सिधलाई कुच्याउँछ है। तर के भयो, यहाँ त उल्टा भयो। अब यो स्पिरिट भेटेपछि कसलाई कुल्चिँदो रहेछ, प्रभु यीशु ख्रीष्टलाई कुल्चिँदो रहेछ। कुल्चिनु सक्दैन नि, असम्भव छ, तर कोसिस गर्छ। अनि नम्बर 2 के गर्दो रहेछ, आफूलाई पवित्र पारेको करारको रगतलाई अपवित्र कुरा गर्छ। त्यहाँदेखि होली ब्लडलाई पनि उसले के गर्छ, परमेश्वरले पवित्र पारेको करारको रगतलाई पनि, ब्लड अफ द कभनेन्टलाई पनि उसले अपवित्र कुरा गर्छ। र तेस्रो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अनुग्रहको आत्मालाई, स्पिरिट अफ ग्रेसलाई के गर्छ, उसले अपमान गर्छ। सो के भयो, ग्रेस छ भन्दैमा उसले अब पाप गर्न थाले। सो यो जति पनि फल्स ग्रेस छ नि, यो फल्स ग्रेस चाहिँ नि इट इज द स्पिरिट अफ डग। याद राख्नुहोस् यो कुरालाई, किनभने एक्ज्याक्टली त्यसले यही कुरा गरिरहेको छ मत्तीको किताब 7 अध्यायको 6 पदमा। अनि उनीहरूले के सिकाउँछ, कसले भन्यो पवित्र बस्नु, हु टोल्ड यु पवित्र हुनु भनेर, कसले भन्यो? परमेश्वरको वचनले भनेको। लेवीको किताब 19 को 2 पदले भनेको, दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदले भनेको, अघि हिब्रू 12 को 14 ले भनेको, परमेश्वरको वचनले भनेको। नि त के गरे, अब त्यो स्पिरिट अफ ग्रेसलाई उनीहरूले के गर्न थाल्यो, अब ठट्टा गर्न थाल्यो। अनि के भयो, परमेश्वरको कुरालाई बङ्ग्याउन थाल्यो, परमेश्वरले नगर भनेको कुरालाई उनीहरूले गर्दैछ। सो यो चाहिँ कुकुरको क्वालिटीलाई हामीले देख्यौँ है। के देख्यौँ, त्यसले चाहिँ खुट्टा मुनि कुल्चिँदो रहेछ अनि फर्केर त्यो मान्छेलाई पनि अट्याक गर्छ। नम्बर 2, अब दोस्रो स्वभाव चाहिँ के छ भन्दाखेरि चाहिँ 2 पत्रुस 2 को 22 मा छ। त्यो पनि खोल्नुहोस् सबैजनाले, दोस्रो पत्रुस 2 अध्यायको 22 पद खोल्नुहोस् न सबैले, तपाईँले खोलेर पढ्नुहोस्। किनभने यस्तो टिचिङ चाहिँ मान्छेलाई होइन होला जस्तो लाग्छ, तर यु हेभ टु रिड इट फर योरसेल्फ। तपाईँले आफै पढ्नुपर्छ बाइबलमा खोलेर। तपाईँले पढेपछि चाहिँ के हुन्छ, हो रहेछ, लेखेको रहेछ, हो पक्का हो, प्रमाणित भयो भन्ने हुन्छ है। किनभने परमेश्वरको वचन 7 पल्ट भट्टीमा खाँदेको। 2 को 22 ले के भन्दैछ, तर यो सत्य उखान अनुसार नै तिनीहरूलाई यो भएको छ, कुकुर आफ्नो बान्तामा फर्किआउँछ र नुहाइदिएको बुनी हिलैमा लडी बढी खेल्छ। सो यहाँ के भन्दैछ त हेर्नुहोस् त, अब यसको सेकेन्ड खुबी चाहिँ के रहेछ भने नि, कुकुर आफ्नै बान्तामा फर्केर आउँछ। द डग रिटर्न्स टु इट्स ओन भमिट, आफैले उगेलिदिएको कुरामा। सो अघि हामी के थियौँ, संसारको लेखी हामी एउटै थियौँ, तर त्यो कुराहरूलाई हाम्रो जीवनबाट अब हामीले के गरेको, त्यो भमिट आउट गरेको, त्यो सबै कुराहरूलाई, पुरानो स्वभाव, पुरानो सबै कुराहरूलाई। तर अब कुनै पनि अरू एनिमल्सहरूले चाहिँ भमिटलाई खाँदैन, तर कुकुर चाहिँ के गर्छ, त्यसको एउटा स्वभाव छ, त्यसले चाहिँ आफ्नै भमिटलाई पनि खान्छ। फेरि आफ्नै भमिट सम्झिँदाखेरि पनि यति साह्रो नराम्रो उयो है, तर नि विश्वासबाट पछाडि हट्नु पनि सेम थिङ हो, अनुग्रहको आत्मालाई तुच्छ ठान्नु पनि सेम थिङ हो। हाम्रो लाइफमा नि हामी स्पिरिचुअली हामीले जब विश्वासबाट पछाडि हट्छौँ, यीशु ख्रीष्टको कुरालाई ट्राम्पल गर्छ, फेरि हामी संसारको ट्रेडिसनमा फर्केर जान्छौँ, फेरि संसारसँग हामी एउटै हुन थाल्छौँ। इट इज द सेम थिङ स्पिरिचुअली।
त्यस्तै देखिरहेको हुन्छ मान्छेलाई पनि, त्यस्तै देखिरहेको हुन्छ। सो त्यसले के गर्छ, त्यसले न त आफ्नो भमिट, त्यसले जसको पनि भमिट खान्छ, त्यसलाई केही फरक नै पर्दैन, कुकुरलाई नि केही फरक पर्दैन। त्यस्तै प्रकारले जब स्पिरिचुअली हामी पनि यो स्पिरिटले इन्फेक्टेड हुन्छौँ, वी गो ब्याक टु द ओल्ड थिङ्स। अघि कुन कुराहरूलाई हामीले छोडेर आएको, हामीले सबै कुरा छोडेर प्रभुलाई पछ्याएको हो नि त, सबै कुरालाई छोडेर। यहाँ पत्रुसको किताबमा हामीले हेर्दैछौँ, यहाँ के भन्दैछ भने नि दोस्रो पत्रुस यहाँ 2 अध्यायमा डल्लै त्यसको विषयमा लेखेको छ। डल्लै 2 पिटर 2 मा डल्लै एउटा डगलाई एक्सप्लेन गरेको छ। इट्स अ भेरी लङ। अब मैले अहिले डल्लै पढ्यो भने त यसलाई एक एकवटा पोइन्टलाई बुझाउँदाखेरि पुरा टाइम लाग्छ, तर भए पनि म यसलाई रिड आउट चाहिँ गरिदिन्छु, सो द्याट तपाईँले पनि बुझ्न सकोस्, हामीले पनि बुझ्न सकोस्। तपाईँले सिकाउनुहोस् यो कुरालाई, आफैसँग मात्रै नराख्नुहोस्, सिकाउनुहोस्, बोल्डली भन्न थाल्नुहोस् परमेश्वरको वचनलाई बिना डर। स्टेफनले जसरी भन्यो त्यसरी नै तपाईँले भन्न थाल्नुहोस्। स्टेफन चाहिँ बाइबलमा भनेको छ अनुग्रहको आत्मा र बुद्धिको आत्माले हो पूर्ण थियो भनेको छ। यो फुल अफ ग्रेस एन्ड विजडम, दुईटा स्पिरिटले चाहिँ फुल थियो, अनि उसले नडराइकन बोलेको छ। अनि यहाँ हेर्नुहोस् है, म पढ्छु ल, यहाँ 2 को 1 दिन लस्करै पढिदिन्छु, तपाईँले जस्ट सुन्नुहोस्, तर तपाईँले पनि हेर्नुहोस् मसँग। तर मानिसहरूमा झुटा अगमवक्ताहरू पनि खडा भए जस्तै तिमीहरूमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिनीहरूलाई किन्नु भएको मालिकलाई समेत इन्कार गरी तिनीहरू आफैमाथि चाँडै आउने सत्यनाश ल्याउँदै गुप्त चालले विनाश पार्ने विधर्म ल्याउँछ। अब धेरैजना तिनीहरूको लुच्चा कामहरूको अनुसरण गर्नेछन्, त्यसको कारणले सत्यको मार्गको बदनाम हुनेछ। प्रभुले भन्नु मेरो नाउँ चाहिँ तिमीहरूको कारणले गर्दाखेरि बदनाम भएको छ। यहाँ भन्दैछ सत्यको कामको बदनाम हुनेछन् है। अब बनावटी कुराहरूको लोभमा तिमीहरूलाई लुट्नेछ। सो के हुन्छ, यिनीहरूले बनावटी कुरा, जुन चाहिँ कुरा परमेश्वरको वचनमा छैन, ती कुराहरूको लोभमा लुट्छन् अरे, जो अघिदेखि नै प्रतीक्षा गरेको दण्डको आज्ञा आउनलाई ढिलो हुँदैन र तिनीहरूको विनाशक जागै रहन्छ। सो यिनीहरूले बनावटी कुराहरूमा, थुप्रो कुराहरूमा मान्छेलाई लुट्छ, जस्तो कि फल्स प्रोस्पेरिटी गस्पेल, यो चाहिँ बनावटी कुरा हो। प्रभुले चाहिँ हामीलाई कहिले पनि त्यसरी भन्नुभएको छैन। प्रभुले हामीलाई शिर बनाउँछु पुच्छर होइन भन्नुभएको छ, तिमीहरूको हात माथिबाट हुन्छ मुनिबाट होइन भन्नुभएको पक्का हो व्यवस्थामा, तर त्यो इटर्निटीसँग जोडेर भन्नुभएको कुरा हो। प्रभुले भन्नुभएको छ तिमी त संसारकै होइनौ भनेको छ नि त। सो त्यसले त सबै कुरालाई इभन बनाइदिइहाल्यो नि त। सो संसारको म होइन भनेपछि मेरो जे पनि हुन्छ त्यो चाहिँ कहाँ हुन्छ, इटर्निटीमा छ नि त, किङडममा छ नि त। तर उनीहरूले चाहिँ बनावटी कुरा चाहिँ के हो, संसार नै हो भन्ने बनाइदिन्छ। त्यहाँदेखि संसार नै जिउनु थालेपछि मान्छेलाई के लाग्छ, मलाई संसार नै हो जस्तो लाग्छ, लुतको पत्नी जस्तै बनिन्छ हामी। त्यसले यिनीहरूले बनावटी कुराहरूलाई लिएर आउँछ, किनकि परमेश्वरले पाप गर्ने स्वर्गदूतहरूलाई त बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा हाल्नुभयो र न्यायको दिनसम्म जोग्याएर अन्धकारको खाल्डाहरूमा राख्नुभयो। त्यो हामीले प्रकाशित वाक्य 20 अध्यायमा पाउँछौँ। र प्राचीन संसारलाई बाँकी राख्नु भएको तर अभक्तहरूको संसारमा जल प्रलय गराउनु हुँदा धर्मको प्रचारक नुह र अरू 7 जनालाई जोग्याउनु भयो। अब सदोम र गमोराको शहरलाई भस्म गर्नुहुँदा अभक्तहरूलाई उदाहरण बनाएर विनाशको दण्ड दिनुभयो र दुष्टहरूका कामुक जीवनबाट अति दुखित भएका धार्मिक लुतलाई बचाउनु भयो, किनकि ती धार्मिक मानिसहरू तिनीहरूसँग रहँदा तिनीहरू अधर्मका कामहरू देखेर औ सुनेर तिनका सच्चा मन दिनहुँ दुखित हुन्थ्यो। यसरी भक्तहरूलाई परीक्षाबाट बचाउन र अभक्तहरूलाई इन्साफको दिनसम्म सजायमा राख्न परमप्रभु जान्नुहुन्छ। तर विशेष गरी तिनीहरूलाई जो शरीर अनुसार अशुद्ध इच्छामा चल्नेहरू र प्रभुत्व तुच्छ ठान्नेहरूलाई हो। परमेश्वरको प्रभुत्वलाई उनीहरूले के गर्छ, तुच्छ ठान्छ। त्यहाँ चाहिँ के आउँछ, ह्युमन ट्रेडिसन आयो। उनीहरूले के गरे, कन्ट्रोलिङ स्पिरिट ल्यायो, विचक्राफ्ट स्पिरिट ल्याउँछ। अनि परमेश्वरको कुरालाई उनीहरूले विचक्राफ्ट स्पिरिटले बाई द भर्च्यु अफ फियर, परमेश्वरको कुरामा चाहिँ डर हुँदैन, भय हुँदैन, परमेश्वरको कुरामा चाहिँ मान्छेको डर हुँदैन। तर के गर्छ, उनीहरूले परमेश्वरको प्रभुत्वलाई पनि तुच्छ ठान्छ अनि उनीहरूले आफ्नै परम्परालाई स्थापित गर्छ, जो फरिसी शास्त्रीहरूले गरेको थियो
अनि आजको दिनमा पनि हामी देख्छौं र के गर्छ प्रभुत्व तुच्छ ठान्नेहरू र तिनीहरू सुरो भएर आफ्नो खुसी गर्नेहरू उच्च पद अधिकारीहरूको निन्दा गर्न डराउँदैनन् र स्वर्गदूतहरूलाई जो शक्ति र सामर्थ्यमा अझै ठूला भए तापनि प्रभुको सामने तिनीहरूलाई निन्दा गरेर दोष दिँदैनन् तर यिनीहरू चाहिँ आफैलाई ज्ञान नभएका कुराहरूलाई निन्दा गर्ने बेसमझका प्राणीहरू चाहिँ पक्राउ परेर नाश हुनलाई चैत्यहीन पशु चाहिँ आफ्ना सडाइले खराब कामको ज्यालामा खराबै भोगेर आफै सडी जानेछन्। यी मानिसहरू दिनकै बेलामा पनि मोज गर्न सुख विलास सम्झन्छन्। तिनीहरूका प्रीति भोजमा तिनीहरूसँगै भएर खानलाई सुख विलास सम्झने तिनीहरू दाग र कलङ्क हुन्। यहाँ पापबाट थामिन नसक्ने तिनीहरूका आँखा बेविचारले भरेका हुन्छन्। नम्बर 2 के भन्दैछ तिनीहरूका चञ्चल प्राणलाई तिनीहरूले चञ्चल प्राणलाई फुस्काउँछ फसाइहाल्छ। जुन चाहिँ एकदम चञ्चल छ एकदमै स्थिर नै छैन त्यस्तोहरू फसिहाल्छ। कतिजना मान्छे त्यस्तो हुन्छ नि आजको दिन एउटा कुरामा एकदम फेरि भोलिको दिन फेरि अर्कै कुरामा स्थिर नै छैन दोमनको छ। अनि याकुबले हामीलाई भन्छ दोमन भएको मान्छेको जीवनमा परमेश्वरले केही काम पनि गर्न सक्नुहुन्न। सो परमेश्वरले हामीलाई एउटा हार्ट सो यो चाहिँ के हो भने नि यो स्पिरिटले जब मान्छे सताइन्छ यो सिम्टम्सहरू उनीहरूको लाइफमा देखा पर्न थालिहाल्छ। हाम्रो लाइफमा उनीहरूको नभनौँ हाम्रो लाइफमा यो सिम्टम्सहरू देखा पर्न थाल्छ। तिनीहरूले चञ्चल प्राणलाई फुस्काउँछ। तिनीहरूको हृदयले लोभमा तालिम पाएका हुन्छन्। उनीहरूको हार्ट नै के हो एकदमै ट्रेन्ड इन ग्रीड लोभमा चाहिँ एकदमै तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन्। सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्। खराब कामको ज्याला असल मान्ने बोअरको छोरो बालमको पछि लागेका छन्। सो कसले मलाई राम्रो भन्छ कसले मलाई एकदम राम्रो राम्रो प्रोफेसीहरू दिन्छ जीवनमा पाप बोकिरहेको छ जीवन चाहिँ मिलाउन चाहँदैन उसलाई राम्रो प्रोफेसी मात्रै चाहिन्छ। परमेश्वरको वचनले चाहिँ सिधै भन्छ पापको ज्याला मृत्यु हो। त्यो ग्रेटेस्ट प्रोफेसी हो वान अफ द ग्रेटेस्ट अनचेन्जेबल प्रोफेसी हो। जीवनमा चाहिँ पाप बोकिरहेको छ तर उसलाई राम्रो राम्रो भनेको जादु गरेर छडी चलाएर म्याजिक व्यान्ड चलाएर सबै कुरा ठिक बनाइदिने त्यस्तै थियो नि त। त्यस्तो प्रफिट पनि थियो यो बोअरको छोरा को भनेको छ बालम छ त्यसकै पछाडि पनि लाग्छ। अनि त्यो पनि के हो त्यो पनि स्पिरिट अफ डग नै हो स्पिरिट अफ डग हो। अनि के छ त्यसले आफ्नो अपराधको निम्ति खप्की पाएको थियो। अबोला गधाले मानिसको स्वरले त्यस अगमवक्ताको पागलपनलाई रोकिदियो। यिनीहरू पानी बिनाको मुहान र आँधीले उडाएको कुहिरो हुन्। सो के भयो यिनीहरू त कुहिरो मात्रै हो भनेको छ। कुहिरो जब लाग्छ नि अहिले बाहिर कुहिरो लागिरहेको छ हाम्रो कस्तो लागिरहेको छ यो दिन त कहिले घाम नै छैन होला पृथ्वीमा जस्तो लाग्छ है। तर यो कुहिरोलाई चाहिँ एकछिनतिर हावा चल्यो भने के हुन्छ उडाइदिन्छ। अहिले दिउँसोतिर नि छङ्गै हुन्छ यहाँ घाम लाग्छ यो कुहिरोको सम्झना पनि हुँदैन। तर कुहिरो भइन्जेलसम्म चाहिँ संसार नै अँध्यारो बनाए जस्तो लाग्छ। त्यस्तै हो यिनीहरू। यहाँ भन्दैछ तिनीहरू पानी बिनाको मुहान र आँधीले उडाएको कुहिरो हुन् जसको निम्ति अनन्त अन्धकार साँचिरहेको छ। किनकि व्यर्थका हट्टी कुराहरू उच्चारण गर्दै अब यो स्पिरिट अफ डगले चाहिँ के गर्दैछ भने चाहिँ व्यर्थको कुराहरू गर्न थाल्छ हट्टी कुराहरू गर्न थाल्छ। हट्टी कुराहरू उच्चारण गर्दै भ्रममा रहनेहरूबाट उम्कन लागेकाहरूलाई तिनीहरूले आफ्नो लालसाले शरीरका कुइच्छामा लोभ्याउँछन्। सो यो भनेको चाहिँ के भने भर्खर विश्वास गर्दै गरेको भ्रममा रहनेहरूलाई के भन्दैछ यहाँ भ्रममा रहनेहरूबाट उम्कन लागेकाहरूलाई यिनीहरू भर्खर विश्वास गर्दैछ त्यो भ्रमबाट उम्किन लाग्दैछ तर के गर्दैछ यिनीहरूले चाहिँ आफ्नो कुइच्छामा लोभ्याउँछन् अरे। तिनीहरू आफै विनाशको दास भइकन उनीहरूलाई स्वतन्त्रताको प्रतिज्ञा गर्छन्। सो के गर्दैछ आफै चाहिँ विनाशमा जान्दैछ अनि के गर्दैछ अब अरूलाई चाहिँ स्वतन्त्रताको घोषणा गर्दैछ। रङ लिडरसिपको कुरा गरेको यहाँ। किनभने जसलाई मानिसले जित्छ त्यो त्यसको दास बनेको हुन्छ अथवा जुन कुराले मानिसलाई जित्छ मानिसलाई जित्छ मानिस त्यसैको दास बनेको हुन्छ। किनकि हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टलाई चिन्ने ज्ञानद्वारा यस संसारको अशुद्धपनाबाट उम्केपछि तिनीहरू फेरि तिनैमा अल्झिएर विजयी हुन्छ भने त
तिनीहरूको निम्ति पछाडिको अवस्था अगाडिको भन्दा झन खराब हुन्छ। अब के भयो, प्रभु मुक्तिदातालाई यो संसारको अशुद्धताबाट हामी उम्किएका छौं। प्रभुले हामीलाई के गर्नुभयो, दाउदले के भनेको छ, उहाँले मलाई दलदले हिलोबाट निकालेर कहाँ राख्नु भएको छ, आफ्नो उद्धारको चट्टानमाथि राख्नु भएको छ। दलदली हिलोमा थियौं नि अघि हामी, तर अब त्यहाँबाट निस्कियो। तर के भन्दैछ, संसारको अशुद्धपनाबाट उम्केपछि तिनीहरू फेरि तिनैमा अल्झिएर विजय हुन्छन् भने त तिनीहरूको पछाडिको अवस्था अगाडिको भन्दा झन् खराब हुन्छ। अब फेरि त्यहीँ तलै गएर उनीहरूले के गर्छ, त्यहाँ सफल हुन्छ। उनीहरूले रङ डक्ट्रिनलाई इस्टाब्लिस गर्न विजय भयो, उनीहरू सफल भयो, उनीहरूको हट्टीपनामा उनीहरू सफल भयो। तर त्यो सफलताले चाहिँ कहाँ पुर्याउँदो रहेछ त भन्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ झन खराब अवस्थामा पुर्याउँछ। किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछाडि हट्नुभन्दा त बरु धार्मिकताको मार्ग तिनीहरूलाई थाहै नभएको असल हुने थियो। उनीहरूलाई पवित्र मार्ग दिएको छ, तर अब उनीहरू के गर्दैछ, त्यो पवित्र मार्गदेखि पछाडि हट्यो। उनीहरू त्यो पवित्र मार्गदेखि चाहिँ पछाडि हट्यो। हेर्नुहोस् है भाइ बहिनी हो, हामीले यो कुराहरूलाई सिक्दैछौँ। यो एकदमै परमेश्वरको रहस्य, परमेश्वरको गुप्त, परमेश्वरको डिपर टिचिङ्सहरूलाई हामीले सिक्दैछौँ। तर टेन्डेन्सी चाहिँ नि हाम्रोमा के हुन्छ भने एक दिन हामी त्यसमै फर्केर जाने टेन्डेन्सी पनि हुन्छ। यदि यो सुँगुरहरूलाई, यो कुकुरहरूलाई हामीले नि यिनीहरूदेखि हामी होसियार बसेनौँ भने चाहिँ हामी त्यस्तैकै कम्पनीमा बस्यो भने कति बेला नि हाम्रो प्रार्थना हराउँछ, कति बेला हाम्रो भक्ति हराउँछ, कति बेला प्रभुसँगको हिँडाइ हराउँछ, थाहै पाउँदैन। त्यसले गर्दा बाइबलमा भने एकछिनको सुताई, एकछिनको आरामको निम्ति छातीमा हात रखाइले हामी माथि चाहिँ दरिद्रता चाहिँ डाकु जस्तै र अभाव चाहिँ हत्यारा जस्तै आइपर्छ। स्पिरिचुअल पोभर्टी आउँछ त्यो मान्छेको लाइफमा। किनभने उसले सानो कम्प्रोमाइज गर्दैछ। ऊ के देखिनु होसियार बसेन, ऊ त्यो कुकुरहरूले होसियार बसेन। यो कुकुर चाहिँ साधारण कुकुर होइन, पग्ला कुकुर जस्तै हो। यसले टोकेपछि चाहिँ के भयो, अब उसलाई ऱ्याबिस भयो, उसको जीवनमा एउटा रोग सुरु भयो। अनि के भयो, त्यसले सताउन थाले, मान्छेहरूलाई सताउँदैछ। यो चाहिँ नि एनी टाइम आउँछ। हामी त्यसले गर्दा होसियार हुनुपर्छ। हाम्रो यो सोसियल मिडियादेखि लिएर, हाम्रो फ्रेन्ड सर्कलदेखि लिएर हामी कोसँग बात मार्दैछौँ, हाम्रो कहाँ कोसँग, त्यो फर्स्टमा नराम्रो देख्दैन, तर नि यसले बिस्तारै बिस्तारै के गर्छ भने त्यसले तिम्रो एउटा पवित्रताको कम्युनिकेसनलाई ब्रेक गर्छ, तिमीलाई अलग बनाउँछ। फर्स्टमा चाहिँ तिमीलाई नि अलग भिडबाट तान्नु थालिहाल्छ। सो तिमीलाई त्यो कुरा तिमीले पब्लिकली भन्नै सक्दैनौ। तिमी के हुन्छ, अलग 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 त्यहाँदेखि सुरु भयो। द्याट इज सुरु हुँदै गर्दाखेरि केही पनि नराम्रो लाग्दैन। मैले के गरेको, उसलाई लिड गरेको, स्पिरिचुअली लिड गरेको, तर तिमीलाई थाहा छैन उसले तिमीलाई स्पिरिचुअली ड्र्याग गर्दैछ भनेर। तिमीले लिड गर्दैछ कि उसले तिमीलाई ड्र्याग गर्दैछ। होसियार हुनुपर्छ यहाँ पनि। होसियार कतिपल्ट नि मान्छेहरूले नि यो स्पिरिचुअल डिलिङलाई नजान्दाखेरि फर्स्ट कतिजनाको चाहिँ त्यस्तै जजमेन्टल बिहेभियर हुन्छ। स्पिरिचुअल कुरा चाहिँ बाइबलले भने स्पिरिचुअली डिसर्न गरेको हुनुपर्छ। आत्मिकी कुरा चाहिँ पहिलो कोरिन्थ 2:15 भन्छ, आत्मिकी कुरा चाहिँ आत्मिकी रूपमा डिसर्न गरिन्छ। अनि कति बेला लडाइँ गर्नु, कति बेला लडाइँ नगर्नु, त्यो पनि छ। कुन चाहिँ लडाइँ मेरो हो, कुन चाहिँ लडाइँ मेरो होइन, त्यो पनि छ। हामीले डिल गर्नुपर्ने हुन्छ। नगर्नु, हामीले डिल गर्नु जानेनौँ भन्ने चाहिँ के हुन्छ भने हामी फस्छौँ, हामी ड्र्याग हुन्छौँ। हाम्रो कमिटमेन्ट्सहरू, हामीले बोल्दै गरेको कुराहरू, हामीले भन्दै गरेको कुराहरूमा पनि हामी होसियार हुन, इक्वली होसियार हुन जरुरी छ। सो यहाँ के भन्दैछ, तिनीहरूलाई दिएको 21 पदलाई पढ्दैछ हेर्नुहोस्, तिनीहरूलाई दिएको पवित्र आज्ञा, दोस्रो पत्रस 2:21 पढ्दैछु। किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नु भन्दा त बरु धार्मिकताको मार्ग तिनीहरूलाई थाहै नभएको असल हुने थियो। यो सत्य उखान अनुसार नै तिनीहरूलाई भएको हो। कुकुर आफ्नै बान्तामा फर्की आउँछ र नुहाइदिएको भुनी हिलैमा लडी बढी खेल्छ। सो कुकुरको नेक्स्ट स्वभाव चाहिँ हामीले के देख्यौँ भने नि, त्यो चाहिँ के गर्छ, आफ्नै भमिटमा फर्केर आउँछ। अघि त हामीले के हेऱ्यो, फर्स्ट त्यसले पवित्र कुरालाई के गर्छ, आफ्नो खुट्टा मुनि पिल्चिन्छ। नम्बर 2 के हेऱ्यो, त्यसले अट्याक गर्छ। अब नम्बर 3 चाहिँ के गर्छ, त्यसले आफ्नै बान्तामा फर्केर आउँछ। द डग रिटर्न्स टु इट्स ओन
vomit. त्यसले अघि त्यसलाई त्यो संसारको अशुद्धबाट हामी उम्केको प्रभुले हामीलाई आफ्नो चट्टानमाथि राख्नु भयो। माथि चट्टानबाट चाहिँ उसले त्यो दलदली हिलोबाट माथि चट्टानमा छ, फेरि माथिबाट मजाले डाइभ हाने जस्तै हुँदैछ। फेरि मजाले उसले एकदम पोजिसन मिलाएर अघि त खुट्टा गाडेको थियो, अब त के भयो टाउको गाड्यो, उल्टापट्टिबाट गाड्यो। अनि के भयो अघि त खुट्टा मात्रै गाड्यो, भाँसिँदै थियो नि त, खुट्टा भाँसिँदै थियो। अब त के भयो माथिबाट डाइभ दिएपछि त के भयो टाउकोबाट गाडिन थाल्यो। त्यस्तै स्वभाव नि त्यो डग्सकोमा छ। अनि यसले चाहिँ नि विभिन्न किसिमको फेरि त्यही पुरानो कुराहरूलाई तानेर ल्याउँछ। अनि त्यो होइन हौ यसरी गर्नु हुँदैन भने के गर्छ उसले विरोध गर्न थाल्छ। परमेश्वरको पवित्रताको कुरालाई उसले विरोध गर्न थालिहाल्छ। कहाँबाट निकालेर विरोध गर्छ। एकदमै टाइर सुटमा पनि गर्न सक्छ त्यो, एकदमै इन्टेलेक्चुअली पनि गर्न सक्छ, या मूर्ख बहसद्वारा पनि गर्न सक्छ। त्यसको विभिन्न फर्म छ। सो तर हामीले चिनिहाल्नुपर्छ यो चाहिँ इट इज द स्पिरिट अफ डग। यो चाहिँ कुकुरको आत्मा हो। यो चाहिँ स्पिरिट विच लुक्स लाइक अ डग। अनि त्यसले के गर्छ जहिले पनि एउटा मान्छेलाई त्यस तपाईँको विरुद्धमा आइरहेको हुन्छ। हामी होसियार भएनौँ भने, मैले अस्ति तपाईँलाई अघि इक्जाम्पल दिएँ, हाम्रो घरको त्यो कुकुरलाई हामीले छुको मात्रै थियौँ, उसलाई पनि पग्ला कुकुरले टोकेको थियो। पग्ला कुकुरले टोकेको थियो, हामीले उसलाई छुको मात्रै थियौँ। तर त्यति छुएकोमा पनि हामीले के गर्नु पर्यो, हामीले इन्जेक्सन लाउनु पर्यो। 14वटा या नाइटोमा इन्जेक्सन लाउँदा कस्तो हुन्छ, दुःख पेनफुल थियो हाम्रो लागि। यदि हामीले त्यो नगरेको भए त्यसले हामीलाई मार्थ्यो। त्यसको रेबिजले हामी के देख्यौँ, त्यो कुकुर मर्यो, बादमा त्यसलाई फरक परेको थियो। अनि हामीले के गर्यो, टाइमली ट्रिटमेन्ट गर्यो। सो टाइमली ट्रिटमेन्ट हाम्रो जीवनमा पनि यदि त्यस्तो छ भने हामीले यो कुरालाई टाइमली ट्रिट गर्नुपर्छ। टाइमली ट्रिट गर्नुपर्छ। यदि हामीले टाइमली ट्रिट गरेनौँ भने यसले हामीलाई के गर्छ, यसले हामीलाई सताउँछ, यसले हामीलाई मार्न सक्छ। अनि एक दिन यस्तो ठाउँमा पुर्याउँछ। अनि त्यसको लागि चाहिँ आगोको प्रचण्ड, जुन चाहिँ आगो चाहिँ शत्रुको लागि तयारी बनाएको, जुन चाहिँ आगो चाहिँ डियाबोलस अनि त्यसको सेनाको लागि तयारी पारेको, त्यो आगोको अनि गन्धकको हामी पनि पार्टिसिपेन्ट हुन्छौँ। सो त्यस कारणले गर्दाखेरि पावलले फिलिपीको मण्डलीलाई यो चिठी लेखेको, वाच आउट फर द डग्स। सो आज हामीले यसको पहिलो हिस्सालाई देख्छौँ, भोलि हामी यसको दोस्रो हिस्सालाई हेर्छौँ, वाच आउट फर द डग्स। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।